ट्रान्सफर्मरको सुरक्षित सञ्चालन र दीर्घकालीन कार्यक्षमताका लागि नियमित निरीक्षण र मर्मत अत्यन्त आवश्यक हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ट्रान्सफर्मर ऑयल सर्भिस र सिलिका जेल मेन्टेनेन्सको सम्पूर्ण प्रक्रिया। सर्वप्रथम पूर्ण सुरक्षा अपनाउँदै हामीले MCCB अफ गर्यौं। त्यसपछि HT लाइनको D.O कट गरी ट्रान्सफर्मरलाई लाइनबाट पूर्ण रूपमा अलग गरियो। त्यसपछि ट्रान्सफर्मरका बुसहरूलाई सर्ट गरी सुरक्षित अवस्था सुनिश्चित गरियो र कार्यस्थललाई राम्ररी सफा गरियो। त्यसपश्चात ट्रान्सफर्मरको ऑयल भ्याल्भ र सिलिका जेल सावधानीपूर्वक ओपन गरियो। त्यसपछि आवश्यक मात्रामा नयाँ ट्रान्सफर्मर ऑयल भरेर ऑयल इन्डिकेटरलाई ध्यानपूर्वक चेक गर्नका लागि हामीले ड्रेन भ्याल्भ ओपन गरी इन्डिकेटर चलेको छ कि छैन भनेर जाँच गर्यौं ताकि लेभल स्ट्यान्डर्ड अनुसार रहेको पुष्टि गर्न सकियोस्। साथै सिलिका जेल भ्याल्भ ओपन गरी ब्रिदर प्रणाली जाँच गरियो र नयाँ सिलिका जेल रिफिल गरियो, जसले नमी नियन्त्रण गरी ट्रान्सफर्मरको इन्सुलेसन सुरक्षित राख्छ। सम्पूर्ण प्रक्रिया पूरा भएपछि ट्रान्सफर्मरलाई 10 देखि 15 मिनेट अफलोड अवस्थामा सञ्चालन गरियो ताकि कुनै असामान्य अवस्था नभएको सुनिश्चित गर्न सकियोस्। अन्तिम जाँचपछि मात्र लाइन पुनः सञ्चालनमा ल्याइयो। प्राविधिक मापदण्ड, सुरक्षा र जिम्मेवारी, शोक सेवा, जहाँ विद्युत सुरक्षित हातमा हुन्छ।